नमस्कार साथीहरू, शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित सामान्य परीक्षाको नमुना प्रश्नपत्र श्रृङ्खलाको यो 16औं सेटमा यहाँहरूलाई स्वागत छ। यो सेट माध्यमिक तहसँग सम्बन्धित छ। अब सुरु गरौँ। खण्ड क सामान्य ज्ञान र समसामयिक विषय 20 प्रश्न 2 को दरले 40 अङ्क। 1 नम्बर, पृथ्वीसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो? क शुक्र, ख मङ्गल, ग शनि, घ बृहस्पति। ख मङ्गल। 2 प्रेम र सौन्दर्यको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? क बुध, ख शुक्र, ग पृथ्वी, घ मङ्गल। ख शुक्र। 3 नाइल नदीको वरदान भनेर कुन देशलाई चिनिन्छ? क कङ्गो, ख नाइजेरिया, ग इथियोपिया, घ इजिप्ट। घ इजिप्ट। 4 विश्वमा सबभन्दा बढी प्रमाणिक समय प्रयोग गर्ने राष्ट्र कुन हो? क चीन, ख रसिया, ग अमेरिका, घ बेलायत। ख रसिया। 5 नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा रहेको छ? क 1026, ख 1226, घ 1027, घ 1127। घ 1127। 6 काठमाडौँ उपत्यकाको सबभन्दा अग्लो पहाड कुन हो? क फुलचोकी, ख नागार्जुन, ग चोभार, घ शैलेश्वर। क फुलचोकी। 7 नासपातीको लागि प्रसिद्ध ठाउँ कुन हो? क दैलेख, ख मकवानपुर, ग फर्पिङ, घ काभ्रे। ग फर्पिङ। 8 लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? क जुद्ध शमशेर, ख चन्द्र शमशेर, घ भीम शमशेर, घ वीर शमशेर। ग भीम शमशेर। 9 घोडा भेडा प्रथा कुन जिल्लामा प्रचलित छ? क मुगु, ख अछाम, घ दैलेख, घ डोल्पा। क मुगु। 10 चितवन राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो? क सन् 1979, ख सन् 1997, घ सन् 1984, घ सन् 1985। ग सन् 1984। 11 नेपालको कुल भूभागमध्ये कृषियोग्य भूमि कति प्रतिशत रहेको छ? क 16, ख 17, घ 18, घ 19। ग 18। 12 चालु 15औं योजनाको अन्तसम्ममा माध्यमिक तह 9 कक्षादेखि 12 कक्षामा खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? क 55, ख 65, घ 70, घ 75।
ख 65। 13 नम्बर निजी क्षेत्रको लगानीमा उत्पादन भएको नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? क भोटेकोशी, ख आँधीखोला, ग चिलिमे, घ खिम्ती। घ खिम्ती। 14 नम्बर एजेन्डा 21 मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो? क फ्रान्स, ख अमेरिका, ग रसिया, घ चीन। घ चीन। 15 वासिङ मेसिनका आविष्कारक को हुन्? क चार्ल्स स्टोन, ख जेएल बेयर्स, घ मैक्सवेल, घ अलेक्जेन्डर ग्रामेल। क चार्ल्स स्टोन। 16 संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफको प्रधान कार्यालय कहाँ रहेको छ? क पेरिस, ख जेनेभा, ग वासिङटन, घ न्युयोर्क। घ न्युयोर्क। 17 सार्कको प्रतीक चिन्ह बनाउने व्यक्ति को हुन्? क शैलेन्द्र कुमार श्रेष्ठ, ख शशि महर्जन, ग शैलेन्द्र महर्जन, घ शैलेश महर्जन। ग शैलेन्द्र महर्जन। 18 अमेरिकी सरकारद्वारा प्रदान गरिएको अन्तर्राष्ट्रिय साहसिक महिला पुरस्कार 2020 प्राप्त गर्ने नेपाली किशोरी को हुन्? क मुस्कान खत्री, ख मीरा आचार्य, ग मौसमी खातुन, घ मुस्कान खातुन। घ नम्बर मुस्कान खातुन। 19 निर्वाचन आयोगद्वारा नेकपा एमाले र माओवादी केन्द्रबीच भएको एकीकरण खारेज गर्ने निर्णय कहिले भएको हो? क 2077 फाल्गुन 11, ख फाल्गुन 16, ग फाल्गुन 22, घ फाल्गुन 25। घ 2077 फाल्गुन 25। 20 नम्बर 2077 चैत्रमा भएको गैंडा गणना अनुसार नेपालमा एक सिङे गैंडाको सङ्ख्या कति रहेको पाइएको छ? क 645, ख 752, ग 759, घ 852। ख नम्बर 752। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान 12 प्रश्न 2 दरले 24 अङ्क। 21 जाँच पास अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा कहिले गाभियो? क 2018 असार 13, ख 2019 असार 13, ग 2020 असार 13, घ 2021 असार 13। क 2018 असार 13। 22 किशोर अवस्थाको मनोरञ्जनात्मक रुचि कुन हो? क विश्व राजनीतिको चर्चा गर्ने, ख चहकिलो र आधुनिक पोसाक लगाउने, घ अरूलाई मद्दत गर्ने, घ दिवा स्वप्नमा रम्ने। घ दिवा स्वप्नमा रम्ने।
23. प्रयत्न र भुल सिकाइसँग तलको मध्ये कुन असम्बन्धित छ? क. अभ्यासको नियम, ख. सिकाइका प्राथमिक नियम, ग. सिकाइका सहायक नियम, घ. परिचयन। घ. परिचयन। 24. संज्ञानात्मक सिकाइ सिद्धान्त अन्तर्गत तलको मध्ये कुन समावेश हुन्छ? क. शास्त्रीय सम्बन्धन सिकाइ, ख. कार्यपरक सम्बन्धन सिकाइ, ग. अन्तर्दृष्टि सिकाइ, घ. प्रयत्न र भुल सिकाइ। ग. अन्तर्दृष्टि सिकाइ। 25. एउटा परिवेशमा सिकेको कुरा अर्को परिवेशमा लागू गर्नु के हो? क. सिकाइको स्थानान्तरण, ख. स्मरण, ग. विस्मरण, घ. उत्प्रेरणा। क. सिकाइको स्थानान्तरण। 26. पाठ्यक्रम करिकुलम ल्याटिन भाषाको कुरियर शब्दबाट बनेको मानिन्छ। कुरियरको अर्थ के हो? क. टु मुभ, ख. टु वाक, घ. टु रन, घ. टु फ्लाइ। टु रन, ग. टु रन। 27. राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विदेशी विद्यार्थीको लागि कक्षा 11 मा अनिवार्य नेपाली विषयको सट्टा कुन विषय अध्ययन गर्न पाउने व्यवस्था गरिएको छ? क. वैकल्पिक अङ्ग्रेजी, ख. जीवनोपयोगी शिक्षा, ग. सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा, घ. ऐच्छिक अङ्ग्रेजी। क. वैकल्पिक अङ्ग्रेजी। 28. पाचन प्रणाली पढाउन प्रयोग गरिने ठुलो कागजमा छापेर निकालिएको चित्र कस्तो शैक्षिक सामग्री हो? क. दृश्य, ख. मुद्रित, घ. श्रव्य दृश्य, घ. दृश्य र मुद्रित दुवै। घ. दृश्य र मुद्रित दुवै। 29. एपिपिएलई एप्पल कुन विधिसँग सम्बन्धित छ? क. छलफल, ख. प्रश्नोत्तर, ग. प्रदर्शन, घ. प्रवचन। ख. प्रश्नोत्तर। 30. आधार सम्बन्धित वैधताका दुई प्रकारहरू तलको मध्ये कुन हो? क. पूर्व सूचनात्मक र रचनात्मक, ख. समवर्ती र रचनात्मक, घ. पूर्व सूचनात्मक र समवर्ती, घ. रचनात्मक र विषयगत। ग. पूर्व सूचनात्मक र समवर्ती। 31. प्रौढ शिक्षाको शैक्षणिक सङ्गठन तलको मध्ये कुन हो? क. बहुकक्षा शिक्षण, ख. वर्गविहीन शिक्षण, ग. विषयगत शिक्षण, घ. कक्षा शिक्षण। ख. वर्गविहीन शिक्षण। 32. कार्यमूलक अनुसन्धानलाई शिक्षक सेवा आयोग नियमावलीले कहिलेबाट कार्यसम्पादन मूल्याङ्कनमा आधार बनायो? क. विक्रम सम्वत 2057, ख. 2067, घ. 2068, घ. 2069। ख.
विक्रम सम्मत 2067। खण्ड ग सूचना तथा सञ्चार प्रविधि 5 प्रश्न 2 को दरले 10 अङ्क। 33 इमेल एड्रेसको सही फर्मेट कुन हो? क नेम @website@info, ख नेम @website.info, ग www.nameofwebsite.com, घ name.website.com, ख name@website.info। 34 तथ्याङ्कीय गणना र तालिका एवं ग्राफको निर्माणको लागि तलको मध्ये के को प्रयोग गरिन्छ? क एबोट फोटोसप, ख एक्सेल, ग नोटप्याड, घ पावर पोइन्ट। ख एक्सेल। 35 पावर पोइन्ट तलको मध्ये कसले विकास गरेको सफ्टवेयर हो? क गुगल, ख एप्पल, ग एन्ड्रोइड, घ माइक्रोसफ्ट। घ माइक्रोसफ्ट। 36 टेक्स्टको मेन बडीको पछाडि राखिने मधुरो छाया के हो? क वाटर कलर, ख ब्याकग्राउन्ड, ग वाटरमार्क, घ ब्याक कलर। ग वाटरमार्क। 37 नेपालमा विद्युतीय कारोबार ऐन 2063 कहिले प्रमाणीकरण भएको हो? क 2063-6-22, ख 2063-7-22, ग 2063-8-22, घ 2063-9-22। ग 2063-8-22। खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 5 प्रश्न 2 को दरले 10 अङ्क। 38 नेपालको संविधान बमोजिम सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको अतिरिक्त बढीमा कतिजना न्यायाधीश रहने व्यवस्था छ? क 15, ख 17, ग 18, घ 20। घ 20। 39 शिक्षा ऐन बमोजिम राष्ट्रिय परीक्षा बोर्डले नेपाल सरकारसँग सम्पर्क राख्दा को मार्फत राख्नुपर्ने व्यवस्था छ? क शिक्षा मन्त्रालय, ख शिक्षा मन्त्री, ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घ शिक्षा विभाग। क शिक्षा मन्त्रालय। 40 शिक्षा नियमावलीमा शिक्षक पद सङ्ख्या र श्रेणी कायम गर्दा कति पद सङ्ख्या तृतीय श्रेणी भएकोमा द्वितीय श्रेणीको एक पद कायम गर्ने व्यवस्था छ? क 3, ख 4, ग 5, घ 9। ख 4। 41 शिक्षक सेवा आयोगको नियमावलीमा तलब वृद्धि रोक्का भएको कति समयसम्म शिक्षकले बढुवाका लागि उम्मेदवार हुन पाउँदैन? क 6 महिना, ख 1 वर्ष, ग 2 वर्ष, घ 5 वर्ष। ग 2 वर्ष। 42
स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन परिच्छेदमा स्थानीय तहलाई प्रदान गरिएको शिक्षा सम्बन्धी कार्यहरू दिएको छ? क. परिच्छेद 2, ख. परिच्छेद 3, ग. परिच्छेद 4, घ. परिच्छेद 5। ख. परिच्छेद 3। खण्ड ङ सामान्य बौद्धिक परीक्षण 8 प्रश्न 2 को दरले 16 अङ्क। 43 बुक कलन म्यागजिन डबल कलन न्युजपेपर वाट। बुकको म्यागजिन भए जस्तै न्युजपेपरको के हुन्छ? क. जर्नल, ख. न्युज, ग. आर्टिकल, घ. हेडलाइन। क. जर्नल। 44 कुन जोडा नमिल्दो छ? क. कार कलन रोड, ख. सिप सी, ग. रकेट स्पेस, घ. एरोप्लेन पाइलट। घ. एरोप्लेन पाइलट। 45 33 मिटर कपडा बिक्री गर्दा 11 मिटरको बिक्री मूल्य बराबर नाफा भए नाफा प्रतिशत कति हुन्छ? क. 25, ख. 33.33, ग. 40, घ. 50। घ. 50। 46 मिसिङ लेटर छुटेको पद पत्ता लगाउनुहोस्। एएबी ड्यास एएए ड्यास बीबीए ड्यास। क. बीएए, ख. एबीबी, ग. बीबीए, घ. एएबी। ग. बीबीए। 47 कुनै खास कोडमा एटी = 20 बीएटी = 40 भए सीएटी बराबर कति हुन्छ? 30, ख. 50, ग. 60, घ. 70। यसको सही उत्तर 60 ग नम्बर। यो गुणनफलको रूपमा व्यक्त गरिएको छ। 48 दिएको म्याट्रिक्स पूरा गर्न कुन विकल्प उचित होला? एउटा म्याट्रिक्स फिगर दिएको छ, खाली ठाउँमा वाट साइन भएको ठाउँमा तलको मध्ये कुन विकल्प उचित होला? ग नम्बर। 49 चित्र मिल्ने समूह छान्नुहोस्। मिल्ने खालको चित्र, मिल्ने विशेषता भएको चित्रको समूह छान्नुहोस्। 9 वटा फिगर दिएको छ, तलका विकल्पहरूमा कुन विकल्प सही होला? क विकल्प। 50 नम्बर नमिल्दो छनौट गर्नुहोस्। 4 वटा फिगर छन्, नमिल्ने चित्र कुन होला? यसको सही उत्तर ग नम्बर। बाहिरी भुजाको संख्या र भित्री संकेतको संख्या यसमा गमा फरक छ।
भिडियो मन परेमा लाइक गर्नुहोला, सल्लाह सुझावहरू कमेन्ट मार्फत दिनुहोला। यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अन्तमा भिडियो हेर्नुभएकोमा धन्यवाद।